टेलिभिजन लोकतान्त्रिक जनताको चाहिँ लोकतान्त्रिक अधिकार र यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान साकार गर्नको लागि यत्रो ठुलो संख्यामा जो साथीहरू नेपाली काङ्ग्रेसलाई अँगालेर चाहिँ नि हामी सब समाहित भएका छौँ हाम्रो बिचमा हामी यसलाई चाहिँ नि के समायोजन भनेका छौँ एकता भनेका छौँ त्यत्रो चाहिँ एकतामा आउनुभएका साथीहरूलाई म विशेष विशेष यहाँ स्वागत गर्न चाहन्छु आज र म के भन्न चाहन्छु भने मेची महाकाली सर्वत्र रहेका फोरम लोकतान्त्रिकका साथीहरूलाई नेपाली काङ्ग्रेसमा कुनै पनि किसिमको असजिलो हुन हामी दिने छैनौँ कुनै पनि अप्ठ्यारो महसुस गर्न हामी दिने छैनौँ र हामी तपाईँहरूसँगै एउटै एकाकार भएर अब हामी अगाडि बढ्नेछौँ र हामी मिलेर यो मुलुकको उन्नति गर्नेछौँ म यो कुरा पहिलो भन्न चाहन्छु विजयलाई म आश्वस्त गर्न चाहन्छु र सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु आज विदेशको का विश्वभरिबाट अमेरिकादेखि जापानसम्मका साथीहरू महासमितिका प्रतिनिधिहरू सदस्यहरू आउनुभएको छ तपाईँहरूलाई पनि म चाहिँ स्वागत गर्न चाहन्छु र भोलिदेखि हुने बन्द सत्रमा तपाईँहरूको सम्मानजनक उपस्थितिले पार्टीलाई चाहिँ नि धेरै ठुलो सहयोग पुर्याउनेछ भनेर पनि मैले विश्वास गरेको छु र यो आजको अवस्था वास्तवमा विजयले यहाँ बडो सेन्टिमेन्टल कुरा गर्नुभयो अब हामी दुईजनाको बिचको कुरा उहाँले निकाल्नुभयोस् कसरी यिनीहरूको बिचमा एउटा आत्मिक चाहिने हुन्छ भनेर किन नहुने हामी भर्खरै जुगाको रेखी बसेको बेलामा जेलका ती काल कोठरीहरूमा सुरजपुरादेखि लिएर कहाँ कहाँका चाहिँ त्यत्रा त्यत्रा काण्डहरूमा सँगसँगै सँगसँगै एउटै दुःख भोगेका एउटै सङ्घर्ष भोगेका एउटै लक्ष्य लिएर अगाडि जीवन समर्पित भएका जवानी दिएका मान्छेको बिचमा एकता किन नहुने मेल किन नहुने मित्रता किन नहुने तर मैले यो विजयले भन्दाखेरिमा अब तपाईँहरू सबै उठेर भन्दाखेरिमा पनि मैले पत्याइरहेको थिइनँ पहिलो कुरा त मेरो तपाईँहरूलाई नै प्रश्न छ यहाँबाट फर्केर जिल्लामा जाँदा तपाईँ एक भएर जानुहुन्छ कि जानुहुन्न तपाईँहरू त्यो जिल्लामा गएर फेरि आफ्नो आफ्नो छिड्के दाउ चल्ने हो कि अहिले मैले यस्तो कुरा धेरैचोटि भोगेको छु म भुक्तभोगी मान्छे हो मैले यता धेरैचोटि चाहिँ उठेर हात उठाउने कुरामा मैले चाहिँ हात उठाउनलाई उठेको पनि छु तर म अगुल्टोले हानेको कुकुर बुझ्छु के अरे बिजुलीदेखि तर्सिन्छ भने जस्तो अब किशनजी र गणेशमानजीहरूले गिर्जाहरूले चाहिँ पोखरामा हात मिलाउनु भयो मैले भने हेर्नुहोस् है यो तपाईँहरूले यसरी हात मिलाउने उहाँ फेरि काठमाडौँ गएपछि के गर्ने नभन्दै यत्रो काण्ड घट्यो यत्रो दुर्घटना भयो पार्टी त्यस कारण चाहिँ हामी रियलिस्टिक बनेर एकता गरौँ हामी इस्युमा एकता गरौँ कार्यशैलीमा एकता गरौँ पार्टीलाई मजबुत बनाउन के कमजोरी छन् त्यसलाई हटाउनको लागि एकता गरौँ र अब नेपाली काङ्ग्रेस धेरै ठुलो सङ्कटमा आज छ यसको सामना गर्नको लागि अहिले हामीले छिटोभन्दा छिटो यो जो संविधान जो संविधान अनुसारको हाम्रो विधान जो बन्दैछ एउटा राम्रो विधान बन्दैछ मैले चाहिँ पूर्णजीलाई पनि धन्यवाद दिएको छु कतिपय सानातिना कुराहरू मिलाउन बाँकी छ पदाधिकारीको चुनाव गर्नुपर्छ के गर्नुपर्छ इत्यादि कुरा बाँकी छन् त्यसमा पनि सल्युसन आउला र यो विधानले यति धेरै महिलाहरूलाई अधिकार दिएको छ यति धेरै चाहिँ जनजातिलाई अधिकार दिएको छ मधेसी मुस्लिम दलित सम्पूर्णलाई यत्रो ठुलो सम्मानित र हैसियत चाहिँ यो विधानले दिन खोजेको छ देशको विधानले दिन खोजेको भन्दा बढी खुला उदार भएर यो विधानले सबैलाई चाहिँ अधिकार सम्पन्न र सम्मान दिन खोजेको छ
र नेपाली कांग्रेस एउटा एक्जाम्पल बन्न चाहेको छ, समावेशिताको उदाहरण बन्न चाहेको छ, कम्युनिस्ट पार्टीहरू भन्दा अगाडि गएर आफूलाई एक्जाम्पलको रूपमा उपस्थित गर्न खोजेको छ। त्यो राम्रो विधानलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउने, त्यो हामीले गरेका प्रतिबद्धताहरूलाई छिटोभन्दा छिटो व्यवहारमा उतार्ने र आगामी चुनावको सामना गर्नु छ। मूल अहिलेको ध्येय त हाम्रो मूल समस्या त कहाँ हो भने हाम्रो पार्टी चुनाव नराम्रोसँग हारेको छ र यो हारलाई जितमा परिणत गर्नु छ। यो हारलाई जितमा परिणत गर्ने कसरी हो, के हो, त्यसमा हाम्रो बिचमा एकता हुनु पर्यो र यो पार्टीको जो महाधिवेशन छ आउँदो 14 महाधिवेशन यो कुरा गरेर चाहिँ छिटोभन्दा छिटो पार्टीभित्रका सबै कुरा टुङ्गो लगाएर एउटा एक मत भएर काङ्ग्रेस, एकजुट भएर काङ्ग्रेस सम्पूर्ण एकताबद्ध भएर जनताको बिचमा जानु छ र गाउँ गाउँमा पुग्नु छ, घर घरमा पुग्नु छ र एउटा राम्रो व्यवस्थित गृह कार्य गर्नु छ। हिजो हामीले उम्मेदवारी दिँदा हामीले यहीँबाट हचुवाको भरमा कति उम्मेदवारी दियौँ र कति चाहिँ त्यसले गल्ती भएर हार्यौँ, कसले त्यहाँ जनतामा भिजेको छ, को त्यहाँको वास्तविक प्रतिनिधि हो, कसको योगदान छ, कसको त्याग छ, कसको चाहिँ मूल्य छ, मान्यता छ, त्यो त्यसको कति हिसाब किताब हुन सक्नु सकेन। टेलिफोन गरेर एउटालाई चाहिँबाट सोध्यो, कसलाई गर्ने भन्यो, त्यो आफूले चिने मान्छेलाई उसले यसलाई भनिदिएपछि बस्थ्यो यसलाई गरिदियो। यो अब चल्दैन, यसरी चुनाव जित्न सकिँदैन, कम्युनिस्टसँग सामना गर्न सकिँदैन। सही जजमेन्ट र सही मूल्याङ्कन गरेर पार्टीका साथीहरूलाई चाहिँ नि राम्रोसँग त्यसको चाहिँ नि क्षमता, योगदान र उनको चाहिँ नि अब चाहिँ लोकप्रियता यो सबै कुराको राम्रो मूल्याङ्कन गरेर हामीले चाहिँ नि भोलि ओडादेखि माथिसम्मका सबै हजारौँ हजार उम्मेदवारहरू चयन गर्नुपर्नेछ, जसले गर्दा हामी प्रतिपक्षीसित राम्ररी सामना गर्न सकौँ र आउँदो चुनावमा हामी चुनावमा बहुमत ल्याउन सकौँ। यो किसिमको तयारी काङ्ग्रेसले गर्नुपर्छ र काङ्ग्रेसले त्यो तयारी गर्नको लागि हाम्रो अबको दिनमा अब हामी चाहिँ क्यालेन्डर बनाएर जाउँ, हामी क्यालेन्डर बनाएर जाउँ। हामीले सबभन्दा पहिले पुस 16 यो महासमिति सकिएर हाम्रो विधानको सबै चाहिँ नि छापिसकेपछि पुस 16 हामी चाहिँ सदस्यता अभियान लिएर देशभरि जाउँ र त्यहाँ गएर चाहिँ नि देशभरि चाहिँ नि हामीले हाम्रो घर घरमा गएर काङ्ग्रेस बनाऊ, काङ्ग्रेसको सङ्ख्या मजबुत बनाऊ र त्यहाँसम्म चैत्र वसान्तसम्म हाम्रो क्रियाशील नवीकरणदेखि लिएर नयाँ क्रियाशील केही थप्नुपर्ने भयो त्यसलाई पनि थपेर चाहिँ नि सदस्यताको कुरा एउटा टुङ्गोमा पुर्याउँ। त्यसपछि हामी वैशाखबाट हामी सुरु गरौँ प्रारम्भिक इलेक्सनहरू, गाउँ यो नगर वडा समिति त्यसभन्दा तलतिर जानुपर्छ, बुथ समिति त्यसभन्दा तल, टोल समिति त्यो चाहिँ नि गाउँ के अरे यो वडा टोल बुथ समितिहरू हामीले चाहिँ नि असार साउनसम्म सम्पन्न गरौँ। त्यसपछि हामी अनि पालिका नगरपालिका र गाउँपालिकाको अधिवेशनहरूमा लागौँ। त्यसपछि हामी तत्कालै फेरि क्षेत्रीय अधिवेशनमा लागौँ, जिल्ला अधिवेशनमा लागौँ र अनि प्रदेशहरू नयाँ छ यो सङ्घीयतामा छिटोभन्दा छिटो हामीले प्रदेश कमिटीहरू बनाउनु पर्नेछ, प्रदेश अधिवेशन गर्नुपर्नेछ र प्रदेशलाई बलियो बनाएर चाहिँ सङ्घीयतालाई साकार गर्नु छ। त्यसमा हामी जाउँ ताकि जनताले देखौँ नि काङ्ग्रेस यसरी सङ्घीयतामा इमान्दारितापूर्वक प्रस्तुत भयो, काङ्ग्रेस वास्तवमा यो चाहिँ सङ्घीयतावादी पार्टी हो भनेर सारा जनताले विश्वास गर्न सकुन्। अनि त्यसपछि हामी हाम्रो अधिवेशन अहिलेको चाहिँ 1.5 वर्षभित्रमा हाम्रो महाधिवेशन 14 महाधिवेशन सम्पन्न गरेर अनि यहाँ चाहिँ यो मतदाता नामावली सस्याउनेदेखि लिएर चाहिँ वडा वडाको चाहिँ हरेक क्रियाकलापलाई चाहिँ अध्ययन गरेर पार्टीले भित्रसम्म गएर यो चाहिँ आउँदो चाहिँ आम चुनावको सामना गर्ने एउटा सक्षम पार्टी बनाउनलाई अब हामी चाहिँ यहाँनिर हामी एकताबद्ध हुनुपर्छ, यहाँनिर हाम्रो बिचमा सहमति बन्नुपर्छ, त्यसले हामीलाई सफल गराउनु गराउँछ र त्यसले तपाईँहरू सबै साथीहरूलाई सफल बनाउँछ। म साथीहरूलाई सम्पूर्ण साथीहरूलाई सम्पूर्ण सफलताको लागि शुभकामना दिन्छु र मैले विजयले भन्दाखेरिमा त्यति धेरै बताइसकेका थिएनन्,
विमलले भनेपछि मलाई अलि बढी अलि आश लाग्यो. विजयले भन्दा त मैले अलि यो भावनात्मक मात्रै भनिराखेको थिएँ, सेन्टिमेन्टल कुरा गरिराखेको छ भनेर मैले भनेको थिएँ. यो विजयले भने विमलले भनेपछि मलाई अलि आशा लागेछ साथीहरू. अब यो अब यहाँनिर के छ भनेदेखि अहिले हामी यत्रो महासमितिमा आएका छौँ, हामी राम्रोसँग यहाँबाट चाहिँ नि प्रष्ट दिशानिर्देश गरेर जानुपर्छ. सबभन्दा पहिले म साथीहरूलाई एउटा कुरो भन्न चाहन्छु, अहिले हामीहरूलाई एउटा आरोप लागिराखेको छ, मौका परे होला तपाईँहरू पनि भनिदिनुहुन्छ, बिपीको बाटो छोडे यी नेता खत्तम तपाईँहरूले भन्नुहुन्छ. हेर्नुहोस् कम्युनिस्टले भन्छन् त्यसैमा तपाईँहरूले भनिदिनुहुन्छ. कम्युनिस्टले किन भन्छन् भनेदेखि बिपी छैन्जेलसम्म बिपीसँग प्रतिस्पर्धा गर्नुपर्थ्यो, बिपीलाई यसले चाहिँ केसम्म भनेनन्, ल्यान्डु दर्जेसम्म भन्न पुगे. अब बिपी बित्तेपछि अब बिपीसँग प्रतिस्पर्धा थिएन, हामीसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो, अनि बिपीलाई त चाहिँ सबभन्दा ठुलो राष्ट्रवादी भनेर यिनै कम्युनिस्ट चाहिँ नारा लगाउँछन् र हामीलाई बिपीको बाटो छोडे भनिदिन्छ. हेर्नुहोस् है, अब चाहिँ यो कम्युनिस्टको लैलैमा तपाईँहरू पनि कहिलेकाहीँ लाग्नुहुन्छ. मैले यहाँनिर यो यत्रो चाहिँ महासमितिमा मैले यसको स्पष्टीकरण दिनै पर्छ, हामीले बिपीको बाटो छोडेका छैनौँ, हामीले बिपीको बाटोलाई साकार गराएका छौँ, हामीले बिपीको सपनालाई साकार गराएका छौँ. म तपाईँहरूलाई बुदागत रूपमै दुई तिनवटा कुरा प्रष्ट भन्न चाहन्छु. पहिलो कुरा के हो, बिपीले 7 सालमा देखेको सपना के हो, यो देशमा संसदीय प्रणाली, यो देशमा बहुलवादमा आधारित संसदीय लोकतन्त्र, त्यो हामीले साकार गराएका छौँ. हामीले यो संविधानमा हिजोसम्म यो बहुदललाई चाहिँ यो संसदीय प्रणालीलाई एक थरी कम्युनिस्टहरू यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भन्थे, अर्काथरी दरबारियाहरू दक्षिणपन्थीहरू विदेशीको व्यवस्था भन्थे. आज त्यो दुवै थरी दक्षिणपन्थी र वामपन्थीलाई यही संविधानमा सही गराएका छौँ हामीले, र एउटा ठुलो विजय नेपाली काङ्ग्रेसको भएको छ. र बिपीको सपना एउटा कुरामा सपना साकार भयो, 7 सालको सपना बिपीले 7 सालमा देखेको. संविधान सभाको कुरा पनि हामीले गऱ्यौँ, बिपी गणेश बाजी किशुनजीहरूको शेषपछि हामीले गऱ्यौँ यो संविधान सभा, हामीले गरायौँ संविधान सभा. एकतिर फुटियो, कम्युनिस्टले फुत्काइसकेका थिए, फेरि हामीले नै ल्यायौँ र हामी नै बहुमत पाएर संविधान जारी गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान. बिपीले चाहिँ तल्लो तहको जनतालाई हेर, गाउँको जनतालाई हेर, गाउँमा अधिकार पुर्याऊ भन्नुहुन्थ्यो. आज गाउँमा अधिकार पुर्याउने संविधान हामीले जारी गरेका छौँ. गाउँलाई हेर बिपीले भन्नुहुन्थ्यो, आज गाउँलाई हेर्ने कुरा हामीले गऱ्यौँ. 48 सालपछि हामी सरकारमा गएपछि हामीले प्रत्येक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार सबै हामीले गाउँमा पुर्याउने पुर्याएनौँ. कहाँ थियो गाउँमा चाहिँ यो सबै पूर्वाधार, त्यो हामीले पुर्यायौँ. त्यो पनि बिपीकै सपना थियो, हामीले त्यसलाई साकार गऱ्यौँ. र हामीले ग्रामीण विकासदेखि लिएर देशको अर्थतन्त्रमा सुधार गरेर देशको इकोनोमीमा देशको जनताको आयमा शक्तिमा वृद्धि गराएर आज नेपालमा वास्तवमा हिजो 47 सालभन्दा अगाडिको जनजीवन के थियो, गाउँमा के थियो अवस्था मलाई थाहा छ. यहाँ 5,000 रुपियाँ गाउँमा निस्कन सक्दै थियो, त्यो बेलामा 5,000 रुपियाँ गाउँभरिबाट निस्कँदै थियो. कहिले अलिकति चाहिँ ब्याज खानु भनेर लुकाएर राखेको चाहिँ त्यहाँबाट चाहिँ ल बाबा तिमीलाई धाने ब्याज चोके ब्याज सबै तिर्छु भनेर बल्ल बल्ल ल्याएर बिहाबारी गर्नुपर्थ्यो. तर आज प्रत्येक खल्तीमा 5,000 रुपियाँ हुन्छ. यो अवस्थामा पुगेको छ नेपालको आर्थिक स्थिति. नेपाली जनताको आयु बढेको छ, 52 वर्षको सरदर आयु आज 71 वर्ष पुगेको छ. त्यसो भएको हुनाले हामीले बिपीको सपनालाई साकार गर्ने काम हामीले गरेका छौँ, यो गर्वसाथ भन्नुपर्छ. यहाँ चाहिँ सबै बिपीको बाटो छोडे भनेर त्यसै मुटु निहुराएर झोक्राएर बस्ने होइन. म साथीहरूलाई भन्न चाहन्छु, हामी यसलाई अझ पूर्णता दिन चाहन्छौँ. हामीले पूर्णता दिने, हामीले चाहिँ यो संविधान जारी गरेपछि देशमा राजनीतिक व्यवस्थाको टुङ्गो लागेपछि अब देशमा जो राजनीतिक स्थिरता र देशमा जो अमन चाहिँ र जो शान्ति कायम भएको छ, यो अवसरमा यदि हामी सत्तामा पुगेको भए वास्तवमा हामीले चाहिँ जुन विकासको परिकल्पनालाई अगाडि बढाएका थियौँ, आजसम्म नेपालको सारा गाउँ गाउँमा
कालो पत्रे सडक बनिसकेका हुन्थे. गाउँ गाउँमा चाहिँ जहाँ जहाँ चाहिँ सुविधा पुगेको छैन सबै सुविधा पुगिसकेको हुन्थ्यो. र गाउँमा नै रोजगारी, गाउँमा नै आम्दानीको स्थितितिर हामी देशलाई लग्नेवाला थियौँ. तर अहिले कम्युनिस्टले जिते, हामीले चुनाव हार्यौँ. हामीले चुनाव हार्दा हामीले हारेका मात्रै होइन, हामीले काङ्ग्रेस हारेर सत्ता नपाएर छटपटिने कुरा मात्रै मैले गरिरहेको छैन, यो राष्ट्रको विकास हारेको छ, यो राष्ट्रको समृद्धिको चाहिँ सपना हारेको छ. र आज यो सरकार किम कर्तव्य विमूढ छ, यसलाई काम गर्ने मेसै छैन, ढङ्गै छैन. र यो चाहिँ काम गर्ने यो चाहिँ कहिलेकाहीँ भनिदिन्छन् यो विरोधीले गर्दा विपक्षीले गर्दा काम गरेर दिएनन् भनेर, या अर्काले गर्दा काम गरेर दिएनन् भन्नेहरू. यो के हो भन्दाखेरिमा चाहिँ यो नाच्न जान्दिन आँगन टेढो, यो नाच्न जान्दिन आँगन टेढो गर्दैछ. त्यस कारण म गोपालजीलाई कसलाई साथीहरूलाई सम्झाउन चाहन्छु, यो नाच्न जान्ने आँगन टेढो चाहिँ यो कुरालाई नै हामीले भन्नुपर्छ जनताको बिचमा गएर. र अब मुख्य कुरा, कम्युनिस्टको हातमा सत्ता गएको छ. सत्ता गएपछि उनीहरूले जुन सपना देखाएका थिए, जुन आदर्श समाजको कल्पना थियो, आज त्यो बाटोतिर गएको छ यो सत्ता. यो सत्ता त्यो बाटोतिर गइरहेको छैन, यो सत्ता नयाँ वर्ग जन्माउनेतिर गइरहेको छ. सारा शासन यन्त्रलाई आफ्नो पार्टीका कार्यकर्ताको लागि उपयोग गरेर, राज्यको ढुकुटी आफ्नै लागि प्रयोग गरेर आज एउटा नयाँ शोषक वर्ग, इतिहासमा अहिलेसम्मका शोषक वर्गहरूको सट्टामा एउटा नयाँ शोषक वर्ग जन्माउनेतिर यो सत्ता गइरहेको छ. यो कुरा हामीले जनतालाई भन्नुपर्छ. जनतालाई मात्र होइन साथीहरू, यो महासमितिबाट फर्केर स्वयं कम्युनिस्टका कार्यकर्ताहरूलाई तपाईँले अपिल गर्नुपर्छ. के सपना देखेर चाहिँ यो कम्युनिस्टमा लागेका थियौ, आज कता जाँदैछ? यो त्यत्रो सरकार बनिसक्यो, दुई तिहाईको सरकार बन्यो, सबै सत्ता हातमा पुगेको छ, तर गर्यो के त? तिमीलाई देखाएका सपना कुनै पनि साकार हुनेतिर गइराखेको छ. के भन्छौ त अब? साम्यवाद कहाँ गयो? मार्क्सवाद कहाँ गयो? त्यो आदर्शको समाज कहाँ गयो? त्यो शोषण रहित समाज कहाँ गयो? त्यो वर्गविहीन समाज कहाँ गयो त अब? भनेर अब कम्युनिस्टलाई चाहिँ अपिल गर्नुपर्छ. हामीले उनीहरूलाई पनि हामीले अब चाहिँ आह्वान गर्नुपर्छ, गलत बाटोबाट फर्केर आऊ भनेर, यहाँ ल्याउनुपर्छ. यसको लागि हामी तयार भएर जानुपर्छ. त्यस कारण चाहिँ म के भन्न चाहन्छु भने, हामीले अब हाम्रो भविष्यको चुनौती, वास्तवमा म अहिले के देखिराखेको छु भनेदेखि, यो समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ, यो नारातिर यो सरकार कति पनि एक पाइला पनि अगाडि बढिरहेको छैन, त्यो बाटोमा गइरहेको छैन, र यसले गर्नेवाला पनि छैन. यसले चाहिँ विश्वास प्राप्त पनि गर्दैन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा. र आखिरीमा नेपाली जनताले यो समृद्धिको र यो चाहिँ सुखी नेपाल र समृद्धि, समृद्ध नेपाल र सुखी नेपालीको यो सपनालाई साकार गर्नको लागि नेपाली जनताले अब काङ्ग्रेसलाई प्रतीक्षा गर्ने बेला आएको छ. काङ्ग्रेसलाई सरकारले पर्खिरहेका, जनताले पर्खेका छन्, र नेपाली काङ्ग्रेसले नै गएर यो अभियानको नेतृत्व गरेर यसले पुरा गर्नुपर्छ. जसरी संविधान हामी नागरिकहरू बनेन, त्यसै गरेर चाहिँ यो यात्रालाई पनि अब हामीले नै चाहिँ यो समृद्धिको यात्रा पनि हामीले नै सफल पार्नुपर्छ, र हामीले त्यो विश्वास जनतालाई दिलाउनुपर्छ. हामी गर्छौँ समृद्धिको शिखरमा नेपाललाई हामी पुर्याउँछौँ भन्ने कुराको विश्वास दिलाउनुपर्छ. तपाईँहरू भनिदिनुहोस् जनतालाई, हामी त्यसको लागि कार्ययोजना हामीसँग छ, सोच हामीसँग छ, प्लानिङ हामीसँग छ, अठोट हामीसँग छ, नेपाली काङ्ग्रेससँग छ, हामी गर्छौँ. त्यस कारण चाहिँ यो एउटा, अर्को कुरा के छ भनेदेखि चाहिँ, अहिले यो सत्य निरूपण आयो, त्यत्रो साथी मान्छेहरूलाई पीडित बनाएको छ माओवादी द्वन्द्वले, त्यत्रो हिंसामा परेर चाहिँ अहिले चाहिँ घरबार विहीन भएका छन्, तिनीहरूलाई चाहिँ राहत दिलाउनको लागि सत्य निरूपण आयोग बनाएको हामीले, र त्यसले तुरुन्तै यो काम गरेर चाहिँ सबैले राहत पाउलान् र एउटा चाहिँ न्याय पाउलान् भनेर यत्रो कोसिस गऱ्यौँ. तर यो सत्य निरूपण आयोग बेकम्बा भएर बसिरहेको छ र केही पनि चाहिँ राहत पाउन सकेका छैनन्. यतापट्टि पनि अब हामीले अङ्गुल ठडाएर सरकारलाई कठघरामा उभ्याउनुपर्छ. किन यो सफल भइरहेको छैन? किन यो काम गर्न सकेका छैन? यो कुरालाई पनि हामीले साथ्नुपर्छ. र साथीहरू, वास्तवमा पार्टीको यहाँ कुराहरू उठ्या छन्, पार्टीको हितभन्दा आफ्नो हितलाई प्राधान्यता नदिउँ,
एकदमै राम्रो कुरा हो र म त अहिले भन्छु म दाबीका साथ मैले भन्न सक्छु मैले आजसम्मको जिन्दगीमा मैले कहिल्यै पनि पार्टीलाई जोखिममा राखेर आफ्नो स्वार्थ पुरा गरेको छैन मैले कहिल्यै पनि प्रजातन्त्रलाई जोखिममा राखेर आफ्नो स्वार्थ पुरा गरेको छैन मैले कहिल्यै पनि यो राष्ट्रलाई जोखिममा राखेर आफूलाई फाइदा गराउने कुरा मैले कहिल्यै पनि गरेको छैन र तपाईँहरू कहीँ पनि त्यो कुराको दृष्टान्त देखाउन सक्नुहुन्न त्यस कारण आफूलाई जोखिममा राखेर राष्ट्रको लागि पार्टीको लागि र प्रजातन्त्रको लागि समर्पित भएर अब हामी सबैले आफूलाई जोखिममा राख्नु आफूलाई त्यागको भावनाले हामी चाहिँ ओतप्रोत हुनु पर्यो मैले त पहिले पनि हाम्रो कार्यसमिति भनेको थिएँ हेर्नुहोस् यो मुलुकमा त्यागको चाहिँ पूजा हुन्छ यो देश चाहिँ नि यो नाङ्गो बाबा शिवजी नाङ्गो धडङ्गो अब उसलाई सबभन्दा ठुलो देवता शिव महाराज महादेवजी महादेव नाङ्गो महादेव अब किनभने उनको केही छैन सब त्याग अब सबभन्दा ठुलो नेता गणेश माथि किनभनेदेखि उहाँले भन्नुभयो प्रधानमन्त्री पनि लौ मेरै साथी हुन्छ भने यो त्यागले गणेशमान गणेशमान बन्यो त्यागले महादेव महादेव बन्यो त्यागले मान्छे देउता बन्छ भोगले मान्छे देउता बन्दैन असीमित भोगको चाहिँ उसमा हामी चाहिँ कहीँ पनि नपरौँ भन्ने मेरो एउटा भनाइ छ र एउटा कुरो म के भन्छु भने एकता पार्टीको लागि अनिवार्य छ नेपाली काङ्ग्रेस एक नभइकन नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन नेपाली काङ्ग्रेस एक नभई नेपाली काङ्ग्रेस सफल हुन सक्दैन र नेपाली काङ्ग्रेस बलियो नभएसम्म यो मुलुकमा यो अधिनायक बाततिर गइरहेको जुन प्रयास हो र जसरी मुलुकलाई एउटा सर्वसत्तावादतिर धकेल्न खोज्दैछ त्यसबाट जोगाउने अर्को शक्ति छैन यही पार्टी हो यही पार्टीले यसलाई रोक्न सक्छ अहिले यत्रो दुई तिहाई बहुमत कति बहुमत ल्याएको छ तर त्यसलाई छक्का छुटाउन सक्ने सामर्थ्य त्यो नेपाली काङ्ग्रेससितै छ त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ एक हुनुपर्छ एकताबद्ध हुनुपर्छ तर एकताबद्ध यहाँ हात उठाएर मात्रै हुँदैन एकताबद्ध हुनको लागि हामीले एउटा सर्टेन चाहिँ एउटा चाहिँ त्यसका आधारहरूलाई चाहिँ खोज्नुपर्छ त्यसका आधारहरूलाई मैले भन्ने गरेको छु न्याय निष्पक्षता र पारदर्शिता पार्टीभित्र त्यो कुराबाट जाउँ र मैले फेरि पनि मैले भन्ने गरेको छु कि पार्टीमा एकता पार्टीभित्र के हो सबैभन्दा पार्टीभित्र एउटा साझेदारीको भावना साझेदारीबाट समझदारी जन्मन्छ समझदारीबाट सहमति र एकता हुन्छ हामीले एउटा चाहिँ त्यो वैज्ञानिक बाटो एकताको वैज्ञानिक आधार हामीले खडा गर्नुपर्छ हामीले चाहिँ नि मौखिक रूपमा भनिएका एकता अहिले भर्खरै बाहिर गएपछि बिर्सन्छ त्यसो भएर ठोस एकताको पक्षमा म छु र पार्टीलाई ठोस रूपमा एकताबद्ध गराउँ कार्यगत रूपमा एकताबद्ध गराउँ इस्युहरूमा एकताबद्ध गरौँ र आइडियोलोजी सिद्धान्त आदर्शमा एकताबद्ध गरौँ नेपाली काङ्ग्रेसभित्र सिद्धान्तको बहस कम हुन्छ नीतिको आइडियोलोजीको बहस कम हुन्छ तर अब यसभित्र पनि हामीले प्रश्नसँग बहस गरेर हाम्रो प्रजातान्त्रिक समाजवाद के हो हामीले प्रजातान्त्रिक बिपीले भन्नुभएको समाजवाद के हो र हामी त्यसलाई कसरी बुझ्छौँ र त्यसलाई कसरी लागू गर्छौँ भनेर पनि हामीले आपसमा आन्तरिक खुला छलफल गर्नुपर्छ खुला कुरा गरेर हामीले चाहिँ नि प्रजातान्त्रिक समाजवादको पनि हामीले सही व्याख्या निकाल्नुपर्छ म भन्छु प्रजातान्त्रिक समाजवाद भनेको विमुखालाई न्याय र विपन्नलाई आय हो विमुखा जनताले न्याय पाउनुपर्छ र विपन्न जनताले आय पाउनुपर्छ निर्धा विमुखा थिचिन् तिनले चाहिँ न्याय पाउनुपर्छ त्यसो भएको हुनाले यो परिभाषामा हामी एक बनेर जाउँ र यही आचरणमा पनि उतारौँ व्यवहारमा पनि उतारौँ हाम्रो आचार र व्यवहारहरू सुधारौँ नेपाली काङ्ग्रेसको सिद्धान्त राम्रो छ इतिहास राम्रो छ नेताको चाहिँ कुराहरू गौरवमय छन् तर नेपाली काङ्ग्रेसलाई जनताले किन भोट हालेनन् भन्दा नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर भयो सङ्गठन भनेको के तपाईँ हामी हो तपाईँ हामीलाई हेर्दाखेरिमा जनताले के कारण के खोट देखे त्यसबाट हामीलाई पत्याएनन् कि त्यसलाई पनि सुधार्नेतिर जाउँ हामीले आफैलाई सुधार गरौँ आफैलाई परिवर्तन गरेर जाउँ र जबसम्म हामीले आफूलाई परिवर्तन गर्न तयार हुँदैनौँ हामीले समाजलाई परिवर्तन गर्न सक्दैनौँ किनभने समाजलाई परिवर्तन चाहिएको छ एउटा पुरानो समाजका सारा विकृतिहरू सारा जडताहरू सारा विषमता र विसङ्गतिहरूलाई एकातिर पन्छाएर नयाँ समाजको समतावादी समाजवादी समाज निर्माण गर्नु छ त्यसो भएको हुनाले हामीले पहिले आफूलाई करेक्सन गरौँ आफूलाई सुधारौँ
अनि त्यसपछि देशलाई सुधार्नेतिर हामीहरू जाउँ। र अहिले म तपाईँहरू साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, अब मेरो तर्फबाट कहीँ पनि पार्टीको एकताको लागि आज हुने काम हुँदैन र मैले कहिल्यै पनि त्यस्तो किसिमको एकतामा आज हुने काम गरेको पनि छैन। म त पहिल्यै पनि पार्टी मिल्नुपर्छ कि किसिमजी र गणेश मानजीहरू झगडा गर्दा नि मिल्नुपर्छ कि मिल्नुपर्छ भनी मान्छे हो र मैले चाहिँ वास्तवमा भनिदियो भनेदेखि मध्यम मार्गी बने बापत मेरो आफैले सजा आफैले भोगेको छु नोक्सानी। म आफैलाई नोक्सानी पारेर चाहिँ म पार्टीको लागि बोल्ने मान्छे हो म। त्यसो भएको हुनाले पार्टीमा एकता हामीले कायम गर्ने हो, तर त्यो एकता सच्चा एकता हुनुपर्छ, त्यो एकता ठोस अनि आधारमा आधारित एकता हुनुपर्छ र हाम्रो पार्टीलाई के कमजोरी छ त्यो कमजोरी हटाउनेतिर यो एकता उन्मुख हुनुपर्छ र सारा देशको अगाडि नेपाली काङ्ग्रेसको इमेज, नेपाली काङ्ग्रेसको छवि, नेपाली काङ्ग्रेसको प्रभाव बढ्नेतिर यो एकता हुनुपर्छ, नेपाली काङ्ग्रेसको प्रभाव बढ्नेतिर हुनुपर्छ। र आज हामीले वास्तवमा करेक्सन गरौँ, हामीलाई चाहिँ कस्तो चाहिएको छ वास्तवमा। आज संसदमा पनि हाम्रो कमी कमजोरी देखिएका छन्, त्यसलाई कसरी हटाउने हो। आज सदनदेखि तलसम्म हामीले चाहिँ हाम्रो चाहिँ नेतृत्वमा देशलाई चाहिँ कसरी अगाडि बढाउने हो। नेतृत्वको लागि हेर्नुहोस् तिनवटा कुरा चाहिन्छ, सोच्ने, बोल्ने र गर्ने, तिनटै कुरा हुनुपर्छ। सोच्ने, बोल्ने र गर्ने यो जनतालाई प्रभाव पार्नको लागि यो तिनैवटा कुराहरू चाहिँ चाहिन्छ र यसलाई पनि चाहिँ हामी सबै मिलेर चाहिँ यो क्षमताको विकास गरौँ, यो शक्तिको विकास गरौँ। र हामी वास्तवमा चाहिँ त्यही संसद होइन, मलाई थाहा छ, मैले त संसदीय दलको नेता भएर मैले त भोगेको छु नि। त त्यो बेलामा प्रचण्ड बहुमत लिएर प्रचण्ड प्रधानमन्त्री थिए, तिनसँग सामना गरेकै हो नि हामीले। प्रचण्डको प्रचण्ड बहुमतसँग सामना गरेर पशुपति प्रकरणदेखि सेनापति प्रकरणसम्म उसलाई झुकाएर उसलाई अन्त तोगत्ता राजीनामा गर्न बाध्य गराएको हो कि होइन। त्यस कारणले त्यो सामर्थ्य हाम्रो साथीहरूले संसदमा गएकाले देखाउनुपर्छ। यहाँ बहुमत भन्दा पनि नेपाली काङ्ग्रेस स्वयं नै बहुमत हो। योसँग कति सङ्ख्या छ भन्ने कुराको महत्त्व छैन, योसँग कति नैतिक शक्ति छ, योसँग कतिवटा चाहिँ अपिलिङ ताकत छ भन्ने कुराको महत्त्व हुन्छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले जनतालाई सदनबाट अपिल गरेर सडकसम्म ल्याएर चाहिँ यो अधिनायकवादतिरको यात्रालाई यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अन्त गर्नुपर्छ। आज केपी ओली गर्नसम्मका अनेक भाउ त गरिरहेका छन्, वास्तवमा भन्ने हो नि हुँदाहुँदा त अब यसले त के हो त्यो यो एउटा चाहिँ मैले त नाम पनि नसुनेको कुरा एउटा अमृत भनेर चाहिँ नि यो होली वाइन खुवाएछ त हेर्नुहोस् है। एउटा मार्क्सवादको सपना देखाएर कम्युनिजमको यत्रो आदर्श देखाएर चाहिँ सत्तामा पुगेको नेता होली वाइन खुवाएर चाहिँ अनि त्यहाँबाट चाहिँ मार्क्सवाद ल्याउन खोज्छ, साम्यवाद आउँछ। यस्ता पाखण्डहरूलाई हामीले उद्घाटन गर्नुपर्छ, हामीले चाहिँ जनताको बिच नङ्ग्याउनुपर्छ। आज चाहिँ हेर्नुहोस् वाइट बडीको कुरा कत्रो आइरहेको छ, यो चाहिँ चाहिँ यो जहाज खरिद काण्डमा 6 अरब रुपियाँ सरकार यहाँ भागरी भएको छ कमिसनको फेल। आज त्यो जहाज चलिरहेको छैन, कहीँ पनि बजार कहाँ उड्ने ठाउँ छैन, तर जहाज किने के को लागि, उड्ने ठाउँ नभइकन जहाज किन किने भन्दा कमिसनको लागि, कमिसनको लागि 24 अरब चाहिँ त्यत्रो पैसा कमिसनको लागि किनेर अनि फेरि दिनको कति करोड त 1.5 करोड कति करोड दिनदिनै घाटा भइरहेको छ अहिले। यस्तो गर्ने सुन काण्ड के भयो, कहाँ गयो ठुला माछा कहाँ पुगे, र यो चाहिँ यो चिनी काण्ड के भयो, र अड्डा अफिसमा आज के हालत छ, कति चाहिँ करप्सन बढेको छ, र यो सारा केपी ओली भन्थे। मैले त उसले पहिलो बोल्दाखेरिमा मैले उसलाई स्वागत गरेँ। केपी ओलीले भने कि चाहिँ म चाहिँ अब म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले वास्तवमा तत्काल स्वागत गरेँ, स्याबास मैले भने पनि यही कुरा हो। यो देशमा सुशासन आउन यो देशको प्रधानमन्त्रीबाट सुरु हुनुपर्छ। प्रधानमन्त्री सुध्रिएपछि उसले मन्त्री सुधारोस्, मन्त्रीलाई भनोस् मलाई पनि चाहिँदैन तिमीहरू पनि लोभ नगर, मन्त्रीले सचिवलाई भनोस्, सचिवले डिजीलाई भनोस्, त्यहाँबाट तल तल माथिबाट आउनुपर्छ देशमा सुशासन। मैले भन्ने गर्थेँ आज केपीले बोल्नुभयो स्याबास भने, तर मैले दिएको स्याबासी त कहाँ गयो कहाँ गयो होइन, अहिले यस्तो हालतमा पुग्यो। त्यसो भएको हुनाले यो स्थितिमा देश चाहिँ पुगेको छ र अहिले देशलाई जोगाउने खतरा आएको छ, खाँचो परेको छ, नेपाल बचाउनु पर्ने अवस्था आएको छ। नेपाली काङ्ग्रेस मात्र सङ्कटमा होइन,
नेपाली कांग्रेस गहिरो संकटमा छ हेर्नुस् यिनीहरुको हेर्नुस् टेक्निकली यिनीहरुले षड्यन्त्र गरेर फेरि पनि सत्तालाई हडपी राख्छन् कति वर्षसम्म लान सक्छन् त्यस्तो बेलामा कांग्रेस कस्तो हुनुपर्छ एउटा जबरजस्त कांग्रेस हुनुपर्छ यसलाई धक्का दिन सक्ने त्यसो भएको उनीहरूले यो अहिलेको संकट सारै चाहिँ नि हल्का फुल्का ढङ्गले व्याख्या गरेर हामी त यसलाई चाहिँ जितिहाल्छौँ यसरी चल्नेवाला छैन धेरै गम्भीर बनाउँ र अनि त्यहाँबाट तयारी त्यही अनुसारको गरौँ होमवर्क गरौँ तलदेखि माथिसम्म हामी चाहिँ लागौँ र कर्मशील काङ्ग्रेस बनाऊ अब यो चाहिँ यहाँ मिटिङ पनि नगर्ने गफ गरेर बिताउने सारा होटेल सोटेलमा बस्यो एउटाले अर्काको कुरा काट्यो बर्फाइ गरेर बस्यो अब यो हुँदैन अब त्यस कारण चाहिँ अब काङ्ग्रेस नयाँ भएर आउनु पऱ्यो कर्मशील भएर आउनु पऱ्यो जनताको माझमा पुग्नु पऱ्यो जनताको स्वार्थलाई चाहिँ काङ्ग्रेसले सम्बोधन गर्न सक्नु पऱ्यो र अब त्यो रूपमा हाम्रो काङ्ग्रेस यो महासमितिबाट यो कुराको अठोट गरेर हामी गाउँमा फर्कौँ हामी अब कर्मशील काङ्ग्रेस भएर जान्छौँ हामी यो देशमा चाहिँ अब यो चाहिँ प्रजातान्त्रिक समाजवादलाई साकार गर्ने सन्देश लिएर जनताको बिचमा जान्छौँ भनेर चाहिँ अब हामीले भन्नु पऱ्यो र हाम्रा कार्यक्रमहरू हाम्रा प्रस्तावहरू हामीले जो पास गर्छौँ त्यसलाई हामीले व्यवहारमा उतार्ने किसिमले हामीहरू जानुपर्छ र अहिले जुन किसिमको अवस्थामा देश चाहिँ बिग्रिरहेको छ र यो वास्तवमा म अब धेरै कुराहरू भन्दिनँ एउटा कुरो म के भन्नु छु साथीहरू यो पार्टीभित्र गुटबन्दी मलाई वास्तवमा मनपर्ने कुरा होइन मैले गुटबन्दी वास्तवमा गर्न जाने पनि छैन म जाँदै जान्दिनँ म के गर्नु जान् त्यो गर्नुको लागि के चाहिँदो रहेछ त्यो पनि छैन है त्यसो भएको हुनाले यो गुटबन्दीले पार्टीलाई चाहिँ नोक्सान पारेकै छ तर एउटा कुरो एउटा यथार्थ हामीले बुझ्नु पऱ्यो यो राजनीतिमा गुटबन्दी चाहिँ नि यो देउताको पालादेखि भन्छन् नि अब यो बिपीकै पालादेखि पनि अब बिपी र के अरे यो के भने दिल्ली र म रेग्मी अनि फेरि बिपी र सुवर्णजी अनि त्यसपछि फेरि चाहिँ किशुनजी र गणेश मानजी र सुवर्णजी अब फेरि चाहिँ अब कृष्णबाबु र किशुनजीहरू अब यो हुँदै हुँदै चाहिँ आएकै हो एउटा यथार्थ हामी धेरै आत्तिनु हुँदैन तर मेरो एउटै कुरा छ के भने हुन्छ त्यो प्रवृत्ति तर यसलाई म्यानेज गर्न सक्नुपर्छ र एउटा मन शुद्ध मनले मिलाएर लान्छु म सबैलाई सम्हाल्छु भन्ने एउटा चाहिँ अठोट चाहिन्छ र यो अठोट म मिलाएर लान्छु भन्ने अठोट म मिलाएर लान्छु पार्टी म न्याय दिन्छु सबैलाई न्यायको प्रत्याभूति साथीहरू सबैलाई हुनु पऱ्यो न्यायको प्रत्याभूति भयो भनेदेखि मलाई नपाए पनि त्यसलाई पाएको त ठिकै हो किनभने मेरोभन्दा बढी कन्ट्रिब्युसन उसको छ भनेर आत्माले त भन्छ नि यो कुरा हो कि सबभन्दा गाँठी कुरा त्यसो भएको उनीहरूले आफैदेखि मिल्ने कुरा गरौँ आफैदेखि साथीहरू एक हुने कुरा गरौँ पार्टीभित्रको यो अन्तर्घातलाई अन्त गरौँ पार्टीभित्र जुन किसिमको अन्तर्घातले आज हामीलाई पिरोल्यो यो पहिल्यै मैले भनेको थिएँ त्यही बेलादेखि म अब त्यो कुरा धेरै दोहोऱ्याउन चाहन्न सुरुमा मैले भनेको कुरो गला लागेको छ अहिले त्यस कारण चाहिँ नि यो अन्तर्घातलाई चाहिँ अब मेट्ने अठोट गरौँ यसको लागि हामीहरू चाहिँ एकताबद्ध भएर जाउँ र पार्टीलाई चाहिँ बलियो बनाउनको लागि यस्ता हाम्रा भित्रका यी झ्याङ्गा झुङ्गा पनि अब चाँडै टुङ्ग्याएर अब हामीले हाम्रो पार्टीलाई चाहिँ नि 14औँ महाधिवेशनमा समयमा पुर्याएर पार्टीलाई चाहिँ नि अब हामीले सफल गराउनुपट्टि लाग्नुपर्छ र आउँदो चुनौतीको सामना गर्न सक्ने बनाउँ म अहिले योभन्दा बढी धेरै कुराहरू नभनिकन धेरै समय पनि गयो अब सभापतिजीले बोल्नै छ र म सम्पूर्ण साथीहरूलाई यो चाहिँ बेलामा म के भन्छु भने हेर्नु साथीहरू वास्तवमा तपाईँहरूको हातमा छ तपाईँहरूको हातमा ठुलो चाहिने शक्ति छ तपाईँहरूले अठोट गर्नुहोस् तपाईँहरूले यो पार्टीलाई हामी सुधार्छौँ तपाईँहरूले अठोट गर्नुहोस् यो पार्टीलाई हामी एकताबद्ध गराउँछौँ तपाईँहरूले अठोट गर्नुहोस् यो पार्टीका कमजोरी हामी हटाउँछौँ र तपाईँहरूले निर्धक्कसँग आफ्नो ब्रह्मले देखेको कुरा बोल्न तपाईँहरू नहिचकिचाउनुहोस् आफूलाई लागेको कुरा इमान्दारितापूर्वक किनभने यो गुट त्यो गुट होइन इमान्दारितापूर्वक आफ्ना कुरा तपाईँहरूले अगाडि राख्नुहोस् र तपाईँहरू हेर्नुहोस् म एउटा कुरो फेरि पनि भन्छु कार्यकर्ताको मूल्याङ्कन नेताले गरेन भनेर मात्रै चाहिँ यहाँ हुँदैन नेता मूल्याङ्कन पनि कार्यकर्ताले गर्न सक्नुपर्छ जब कार्यकर्ताले नेताको मूल्याङ्कन गर्न थाल्छन् तब नेताले पनि कार्यकर्ताको मूल्याङ्कन सही ढङ्गले गर्न बाध्य हुन्छ मेरो मूल्याङ्कन हुन्छ है मैले त जोगिएर कुरा गर्नुपर्छ नत्र मैले जथा टेकन फर ग्रान्टेड लिनु हुँदैन जनतालाई कार्यकर्तालाई भन्ने त्यो चाहिँ पार्नुपर्छ तपाईँले
जनतालाई टेकन फर ग्रान्टेड लिने कार्यकर्तालाई टेकन फर ग्रान्टेड लिने मैले त जे गर्दिनु हुन्छ भन्ने यो बहादुरी चल्दैन प्रजातन्त्रमा त्यस कारणले तपाईँहरू साथीहरूले त्यो हिम्मत राख्नुहोस् यो पार्टीलाई यसपालि सुधारेर हामी फर्कन्छौँ भन्ने हिम्मत राख्नुहोस् यो महासमितिमा तपाईँहरूको हातमा ठुलो चाहिँ नि अधिकार छ र यो महासमितिले पार्टीलाई चाहिँ नि जुन भावनाको साथ तपाईँहरू अहिले उठ्नुभयो त्यो भावनालाई साकार गर्न ठोस काम गरेर जानुहोस् भनेर म तपाईँहरूलाई अपिल गर्दै म आफ्नो भनाइ अन्त गर्छु जय नेपाल।